बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई अब हाम्रो नाटकमा स्वागत छ। तपाईँहरू अब हाम्रो नाटक हेर्न जाँदै हुनुहुन्छ। हामीले यहाँ देखाउन गइरहेको नाटकलाई सरल नाटक भनिन्छ, जुन हामीले आज यस बाँसगढी महोत्सवमा देखाउने अवसर पाइरहेका छौँ। सबैजनाले ध्यानपूर्वक हेरिदिनु होला है त। बाँसगढी नगरपालिकाको बाट आयोजना गरेको हो, जुन नाटकको स्क्रिप्ट लेखन तथा प्रशिक्षक श्री निरञ्जना चन्द्र निरु र कलाकारहरू द्वय विशाल केसी र पिङ्की बोहराद्वारा लेखिएको हो। र तपाईँहरूले आज यहाँ हेर्न गइरहेको नाटक कुनै टाढाको नभएर हाम्रो आफ्नै गाउँ घरको देखिरहेको हाम्रो आफ्नै समाजको कथा हो, जुन तपाईँहरूले किरहनु भएको र कतिपयले भोग्दै आइरहेको सत्य घटनामा आधारित रहेर आज हामी यो नाटक मञ्चन गर्दैछौँ। ल अब हेर्ने त नाटक ल सुरु गरौँ है त। यस बाँसगढी नगरपालिकाले आयोजनामा तयार पारिएको प्रस्तुत छ नाटक आशाका किरणहरू। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 1 2 3 1 2 1 2 1 2 1 2 1 2 हिप हिप साथी आज मेला हेर्न जाऊँ है। जान्न म त कति धेरै पढ्नु छ, कहाँ मेला जानु यार। जाऊँ न, आज छुट्टीको दिन त हो नि, शनिबार। जानेर जाऊँ न। अब तैँले भनिहालिस् जाऊँ। जा भाइ। ल ल ओइ तैँले पैसा त ल्याछु कि पैसा ल्याछु। ल आज पिङ खेल्नु पर्छ है। चर्के ल ल एकदम गर्नुपर्छ है। हुन्छ। ल ल टिकट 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 माघ महोत्सवको टिकट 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 टिकट। चटपटे अमिलो पिरो खानुहोस्, अमिलो पिरो चटपटे 5 10 15 को बदाम सुन्तला लिनुहोस्, मौसममा सस्तो बदाम सुन्तला लिनुहोस्, बदाम सुन्तला। ओ झन्डी फुट्छ आउनुहोस् ल इट्टामा 1000 रुपियाँ टिकट पाइँदैन है। इट्टा र बोल मर्रा। टिकट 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 माघ महोत्सवको टिकट। दिदी 2टा टिकट दिनु त। हुन्छ बहिनी, लिनुहोस् न। दाइ चटपटे गराइदिनु त 20 को। पैसा दे त। कति पिरो हो के चटपटे, छ्या कस्तो नमिठो। ए बहिनी लानुहोस् न सुन्तला बदाम लानुहोस्, लानुहोस् न हेरेको उता यता घर फर्किनु लानुहोस् लानु न बहिनी, मिठो छ राम्रो छ लग्ने र लानु न राम्रो छ सस्तो छ। दिनु न कतिको 100 रुपियाँको एक। ए मलाई पनि बदाम दिनु है। तैँले दे है पैसा, म त दिन्न। मलाई बदाम। धन्यवाद। एकदम पैसा दुर्गेश थापाको त चर्के पिङ हेर्नु कति रमाइलो यहाँ। कति रमाइलो कति रमाइलो भएछ। ओइ ढिलो झारा गर्छ त। अब फेरि यता हिँड्न लागिसक्यो यसले। दादा 500 पुर्छ भाइ। ल नानी यसलाई खेलाउनै आउँदैन क्या यार, पार्दैन त। ओ बाबु राम्रोसँग खेला त। हानु क्या कस्तो रहेछ। परो 500 1000 कति चिकन निकाल्छ के हाल्नु त दिएन यार। ल मेरो पालो 50 को 100। ओइ आउँछु, म एकछिन टोइलेट गएर आउँछु। त यहाँ बस्दै गर, यताउता कहीँ नजानी फेरि। यताउता ढिला नगरेछ है, म एकछिनमै आइहाल्छु कि 5 मिनट जस्ट। छिटो आइज है, मैले भनिदिएँ कि छु नि फेरि। म के पिकी हो होइन विशाल हो। कस्तो नचिनेको के तिमीले? को हो त तिमी? म तिम्रो आफ्नै मान्छे हो के। भाइ भैया आँखा दुखिसक्यो, मैले भनिदिएँ कि छु नि पहिल्यै।
नचिनेको तिमीले त अहिले तिमी हान्छौ है भेट कस्तो कि तिमी त तिमी चिनेर पनि नचिने जस्तो गर्छौ तिमी त तिमी पनि मेरा हेर्न आएको कहाँ थियौ त तिमी त्यही थिए तिमीले त हेर्दै हेर्नौ मलाई ए मैले देखिनँ होला नि तिमीलाई अनि अस्ति फेसबुकमा रिप्लाई किन नदिएको त मलाई तिमीले अस्ति फेसबुकमा को केटीको फोटो हालेको नि बहिनी हो कि त्यो बताएको कसरी बहिनी तिमी त कस्तो के नबताउने मेरो आफ्नै बहिनी हो त्यो अबदेखि फेसबुकमा कसैको फोटो हाल्यो भने मैले जाने आउँछु गौथली नरिसाउन के हातमा छुरा लगाउन मन छ नि गाउँलेलाई नरिसाउन बजाउन मन छ नि नरिसाउन प्लिज गौथली हातमा छुरा लगाउन मन छ नि गाउँलेलाई साँच्ची राखेर बाजा बजाउन मन छ नि बस गरी मेला घुमानी चर्खे पिन कति राम्रो दिदी के त्यो कति राम्रो के बालखैमा दिल बस्यो गौथली नभरौ त मनमा भयो भने बालदेवाको मुद्दा चलानी भागो भने बालदेवाको मुद्दा चलानी ओइ आउँछु के गरियो छि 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 लाज शरम भने केही छैन है दिउँसै हिँड छिटो छिटो आउन रोलिङ गर्ल्स बस्नुहोस् ल आज चाहिँ हामीहरू किशोर अवस्थामा के कुराहरू परिवर्तन हुन्छ भनेर हेर्छौँ हुन्छ ल यता हेर्नुहोस् त केटीहरूमा चाहिँ आवाज सुरिलो हुँदो रहेछ कस्तो हुन्छ अरे सुनिलो हुन्छ हो अनि केटाहरूमा चाहिँ स्वर एकदमै धोत्रो हुन्छ कस्तो हुन्छ अरे धोत्रो हुन्छ सर यो बेलामा केटालाई केटीतिर अनि केटीलाई चाहिँ केटातिर आकर्षण हुन्छ कि तर त्यो भएर चाहिँ हामीहरू बस्नुपर्छ हुन्छ ल आजलाई यति नै अरू चाहिँ भोलि पढाउनु हुन्छ आफ्नै आँखाले देखेको हो नेपालीबाट माथिसकै राति हो सरले हिजो कस्तो सर पनि पढाउनु हुन्छ नि पढाउन त पढाए सरले केही पनि बुझेन है जहिले पनि त्यही किशोर अवस्थामा देखिने परिवर्तन बाहेक अरू के घरको कामले सब नथलिङ्ग छ केटी कहाँ गई ए अन्सु हजुर मामी मेरो मोबाइल कहाँ छ मसँगै छ लिएर आइज त हस् मामी बाबालाई फोन लगाइदिए त हुन्छ मामी हेलो बाबा ढोगरी सन्चै हुनुहुन्छ ए मम्मीलाई फोन दिने मम्मी लिनुहोस् मोबाइल ए त्यो दुध बजार पुऱ्याएर आइज त हुन्छ मामी ढोगरे बुढा सन्चै हुन्छ म नि सन्चै छु खै स्कुलबाट आएर पढ्न बसेकै हुन्छ आफै पढ्छे भाइले पनि सिकाउँछे यताको चिन्ता नगर्नु होला ए दिदी दिदी हुन्छ होइन दिदी नमस्कार नमस्कार बहिनी के कति काम थियो ए अस्ति मैले भनेको थिएँ नि केटा लिएर आउँछु भनेर उहाँ नै हो त्यही पनि बजारमा तल भेट भयो भाइले पनि आउने मन गरे त्यसैले आएको दिदी ए आउनु आउनु घरको कामले सब लथलिङ्ग छ यतै बसौँ लाउनुहोस् दिदी आइज न भाइ बस आफ्नै दिदीको घर जस्तै त हो नि दिदी भाइ नै हुन् 6-7 वर्ष विदेश बसेर आएका अब यिनलाई लाउन खान जग्गा जमिनले पुगिहाल्छ त्यही माथि विदेश बसेका झन् यिनलाई अब लाउन खान पुगेपछि नानीलाई पनि सुक्खैले पाल्छन् क्यारे दिदी भाइ त भन्न ए दिदी
विदेश भन्ने मात्र हो, त्यहाँ धेरै गाह्रो हुन्छ। मैले पनि गाह्रो सहेरै आयो नेपालमा आएको। अब विदेश नजाने यतै केही व्यवसाय गर्ने विचारमा छु। त्यसैमा मेरो फ्यामिलीमा पनि कोही छैन। कस्तो घाँटी खस्कसायो, पानी ल्याएर बोलाउनु न दिदी अंशुलाई। अंशु हजुर मामी। पानी लिएर आइज त। हस्। आमा पानी लिनु। दिदीलाई दे। दिदी पानी। हुन्छ खैर ढोक गरे कि दिदीलाई। अस्ति बाटोमा त भेट भएको नि, दिनकै ढोक गर्नुपर्छ न। हेर न बोले कि ढोक गर सबैलाई। नमस्ते दिदी। नमस्ते। नमस्कार नानी, आइज न बस। होइन मेरो काम छ, म विपनाको घर जान्छु है। हुन्छ, बाई आन्टी। बाई। ल दिदी, मेरो पनि सानो काम छ, म पनि अहिलेको लागि लाग्छु। अरू कुरा म चाहिँ सीताजीसँग भेट्दै गर्ला नि। ल हुन्छ, हस्त नमस्कार। दिदी, अब बाबुलाई पायो भने नानीले सुखै पाउँथ्यो के अरे। अब यता दाइसँग नि कुरा मिलाउनु होला। हुन्छ नि बहिनी, हामी घर सल्लाह गर्छौँ अनि खबर गर्छु तिमीलाई। ल ल दिदी, उताबाट त सबै ओके छ, यता पनि कुरा मिलाउँदै गर्नु। अहिलेलाई म पनि लाग्छु है दिदी। ल ल। उही मलाई म्याथको होमवर्क सिकाइदिएन, मलाई त केही पनि आउँदैन। मैले त नेपालीको सबै नोटहरू गरेछु, म्याथको 1-2वटा बाँकी छ, अहिले बसेर गरौँ न ल। हस्, मलाई सिकाइदे है। ल ल सिकाइदिइहाल्छु नि म। यो आला सिकाइदे न मलाई। भोग सिकाइदिन्छु। हे म त पढ्दिनँ, पढेर हात्ती ठुलो भएको होइन, नपढेर कमिला सानो भएको होइन। म त बरु अब एउटा टिकटक बनाउँछु। अबि मेरो टिकटक त यति धेरैजना मान्छेले हेरेछन्, अब त म पनि भाइरल कस्तो नहुला र। अब त म झन् धेरै टिकटक बनाउँछु। यो इफेक्ट त कति राम्रो, म राम्रो हो कि इफेक्ट राम्रो होला। ओइ आउँछु, के गरेको यो पढ्नु लेख्नु छैन? के हो तेरो तालामाला? ओहो केटी त खुब फर्किरहेछिस् त, थाहा छ मलाई, थाहा छ। के देखिसक्छ अहिले त्यस्तो ममा फरक के नै छ र ममा? के रे त धेरै कुरा नलुका। अस्ति त्यहाँ मेलामा कोसँग लुकी लुकी फोटा खिचेकी थिइस्, अनि ट्युसन सकेर कहाँ कोसँग भेट्न जान्छिस्, सब थाहा छ खुब। ए बिस्तारै बोल कि तल आमाले सुन्नुहुन्छ। के आमालाई थाहा नहोला र? अनि आमालाई थाहा भए त भनिहाल्नुहुन्थ्यो नि, कसैलाई नआएको कुलकुले बैस मेरै छोरीलाई आएछ भनेर। हो धेरै चेपाएर नपार है, यत्रो आलु आउला अनि खालिस। आलु आए त बरु म उसिनेरै खान्थे, बरु होइन नि पोलेरै खान्थे। हेर केटी, यो माया भन्ने रोगले टोकेसी बल्ल थाहा पाउँछिस्। माया भनेको त कस्तो अर्कै हुने रहेछ। मलाई त थाहै थिएन नि कोही मलाई यति मन पर्छ भनेर। एकचोटि माया गरेर त हेर, अनि बल्ल थाहा पाउँछिस्। परेको छैन मलाई यो माया सायाको चक्करमा पर्न। मलाई त मेरो स्वास्थ्य फिल्डमा गएर नर्स बन्ने सपना पुरा गर्नु छ, अनि भाइ र मम्मीको सपना पनि त पुरा गर्नु पर्यो। परेको छैन यस्तो माया सायाको चक्करमा पर्न। फेरि आज बेलुका हिँडेर भरै हुन्न। त पनि कस्तो, मेरो मोहित त त्यस्तो छैन कि मलाई कति माया गर्छ, मेरो कति वास्ता गर्छ। हजुरको प्राणभन्दा प्यारो त्यो मोहितको व्याख्या नगर्नुहोस्। सब केटाहरू उस्तै हो, फुलेको रस चुसेपछि फेरि अरू फुल खोज्दै हिँड्ने। हेर अस्ति मेरो घरमा सीता दिदीले केटा लिएर आउनु भएको थियो। मेरो आमालाई त त्यो केटा धेरै नै मन पर्यो रे। अब त मेरो बिहे गराइदिने रे त्यो केटासँग। म त त्यो केटासँग बिहे गर्दिनँ, मलाई त मोहित मन पर्छ। के रे तेरो दिमाग त ठिक ठाउँमा छ कि? बिहेको कुरा गर्दैछिस् त अहिले? अहिले हेर यो पढ्ने उमेरमा बिहेको कुरा नगरेर केटी भन्दै छु। अहिले फेरि केटाहरूको कोहीको पनि भरुन्न, झन् त्यो मोहितको त पुरै छोड्दै। म त मोहितसँग मात्रै बिहे गर्छु, अरूसँग त गर्दिनँ म। हेर है केटी भन्दै छु, अहिले यो लक्खा जवान उमेरमै बिहे नगर मैले भन्दै छु। हेर हाम्री फुपूकी छोरी त्यो करिश्माले 16 वर्षमै त्यो बिहे गरेर, त्यो 12 नपढ्दै बिहे गरेर कम्ता दुःख भएको छ त्यसलाई। धन्न त्यही 12 पढ्दै थिएर सहकारीमा झुन्डेर छोराछोरी पालेछे। त्यसको पोइ भन्नु हुँदो पनि त्यो लफाङ्गो झल्लो त्यो। अनि हेर कस्तो दुःख छ त्यसको घरमा। त्यस्तै होला है केटी, मैले भन्दै छु है, बिहे नगर होइन। अहिले यो पढ्ने जमानामा राम्रोसँग पढ, धेरै भलाइका लागि भनेको मैले।
यति कुरा हो बिहे नगरे साथी म आएको यहाँ 2 घन्टा भइसक्यो अझैसम्म आएको छैनन् के खै कहाँ गइन् तिनी कहाँ हो के देख्दैन त हो बाटोमा म आएको यहाँ 2 घन्टा भइसक्यो दिमाग के हो के तिम्रो पारा मलाई अघि नै बोलाउने तिमी चाहिँ अहिले आउने हेर मोहित मलाई कसैको मतलब छैन मलाई तपाईँ हुन्छ अरू मलाई केही पनि चाहिँदैन हेर आउँछु तिमीले के भनेको अहिले हाम्रो उमेरै पुगेको छैन अनि सोच त अहिले बिहे गरेपछि पछि कति दुःख पाउँछौ तिमीले यस्तो भगाउन नसक्ने के खाना माया लाउनु कस्तो कि आउँछु रुक न ए गाउँले हो ए गाउँले हो आउन आऊ ए गाउँले आउन आऊ ए गाउँले आउन ए गाउँले आउन आऊ ए गाउँले आउन आऊ अनि के भो यी दिदीहरू पनि थाहा नै नबजाइ गर्छन् पुरै गाउँ टोलटोललाई थाहा छ मैले त त्यस्तै गाई गुई त सुने हो तर पत्या थिइन अब तिम्रो नि आँखाले देख्यो भने चाहिँ पत्या है मैले त्यही त दिदी बैस त हाम्रा पनि आएका हुन् त्यस्तो छाडा त गरिएन खै अब ऊ बेलाका त जमाना कहाँ छन् त नानी अहिले त हेर गाउँ घर समाज सबैको इज्जत खोलामै परेर बहिनीहरूले त होइन छाडा पनि कति दिदी छाडा होइन है दिदी यस्तै हो भने त हाम्रा छोरीहरूले सिक्ने पनि यही त हो नि हो छि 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 गर्ने के गरेको यस्तो यो लेकिन यसलाई लाज बनाउ यही हो यस्तो गर्नु त पहिला ए दिदी हजुरको छोरीले गर्दा हामीलाई बजार निस्किन भनेको गाह्रो भइसक्यो देख्दै पनि अस्ति त्यस्तो राम्रो लाउने ल्याउँदाखेरि नै बहिनी हेर्नु त फङ्गासँग हिँडिरहेछ कसैले नआएको पैसा तँलाई आयो तँलाई यति माया गरे जे भनिस् त्यही दिए आज यही दिल देख्न ल्यायो दुनियाँको चिच्ची दुधु सुन्न ल्यायो आजदेखि त हाम्रो लागि मानिस हेर मोहित मलाई भगाउने भगा नत्र भए म झुन्डेरै मारिदिन्छु के भन्यौ के आउँछु तिमीले म तिमीलाई कति माया गर्छु अनि तिमी झुन्डेर मर्ने कुरा गर्छौ तिमी मरेपछि म के गर्ने त त्यसो भए अब हामी दुईटाले बिहे गर्नुपर्छ हुन्छ म तिम्रो लागि जे पनि गर्न सक्छु आँसुलाई भदै लग्यो मोहितले आमालाई गाल पर्यो आमालाई गाल पर्यो आँसुलाई भगाइ लग्यो मोहितले आमालाई गाल पर्यो गाउँलेलाई बचाने ताल पर्यो गाउँलेलाई बचाने ताल पर्यो गाउँलेलाई बचाने ताल पर्यो गाउँलेलाई बचाउने ताल पर्यो गाउँलेलाई बचाउने ताल पर्यो गाउँलेलाई बचाउने मासु पनि के बनाउँदा त्यस्तो छि नुनै लाग्थेन त्यो मासु भनेको मेरो नानी यति सानो उमेरमा बिहा गरेका छन् हेरौँ के गरी कागज दिन मैले पनि त्यस्तो राम्रो लाउरेले भैल्याउँदाखेरि नै भने चाहिँ हेरौँला नि के भन्छ त्यो खाना त्यो भोज अरे छि त्यस्ता पनि भोज ओहो यो बिहे गरेपछि त कति दुःख पाइदो रहेछ जहिले पनि कामै काम राम्रोसँग समाते कति धेरै हो कि कहाँ हो के मेरी मायालु ओहो के गर्दैछौ के देखेनौ बारीको काम गर्न लागु कति काम गर्छौ के तिमी पनि यहाँ आउन यहाँ बस त एकछिन होइन आज यति दिमाग कहाँबाट आयो म मेरो बुढीलाई कति माया गर्छु होइन आज के चाहिएको छ तिमीलाई पैसा छ तिमीसँग राख्न रे त्यो पैसा ल अस्ति दिएको पैसा खै त अस्ति दिएको पैसा मैले एसएलसी को फर्म भरेकी छु के पढ्नु परेको छैन सीता दिदीको हालत देखेछौ त्यो बिहेपछि काम गर्नु परेछ कसरी के पढ्नु परेको छैन मलाई पैसा चाहियो म पढ्छु तिमीलाई के मलाई थाहा छैन अरू पैसा देऊ हे भगवान कस्तो बौलासँग बिहे
समस्या आएको रहेछ मैले सिस्टरसँग कुरा गरेको छु सिस्टरलाई मैले औषधि पनि लेखेर दिएको छु सिस्टरसँग गर्नु होला उहाँले तपाईँलाई औषधिको विवरण दिनुहुनेछ लिएर जानुहोस् त्यस पश्चात अनि ख्याल गर्नुहोस् है त आफ्नो है हस् डाक्टर साहब हस् ख्याल गर्नुहोस् है सिस्टर हजुर सर को हुनुहुन्छ पठाइदिनुहोस् त अंशुको पालो रहेको छ कहाँ हुन्छ छिटोभन्दा छिटो आइदिनु होला अहिले चाहिँ हजुर जानु पर्दैन अहिले चाहिँ उहाँले म लगेर जान्छु अनि एकछिनपछि हजुरलाई बोलाउँछु हजुर यतै कतै बस्दै गर्नु होला है हुन्छ सर हजुर हजुर यो चाहिँ उहाँको रिपोर्ट ऊ चाहिँ मेरो चिन्जानकै बहिनी हो उसको राम्रोसँग चेक गरिदिनु होला है हस् भइहाल्छ नि बस्नुहोस् न हस् सर म लागेँ हस् डक्टर साहब नमस्कार नमस्कार के कति समस्या लिएर आउनुभएको नि चक्कर आउँछ अनि त्यही भएर आएको यहाँसम्म मुखबाट अमिलो पानी आउँछ आउँछ यस्तो हुन लागेको कति भयो नि 2-3 पटक भयो अनि योभन्दा पहिले कतै चेक जाँच गर्नुभएको थियो या केही औषधिहरूको प्रयोग गर्नुभएको थियो त्यस्तो त छैन अनि एक्लै आउनुभएछ त एक्लै आउनुभएको त्यहाँ पनि आएका छन् सिस्टर हजुर सर उहाँको श्रीमानलाई पठाउनुहोस् त मोहित मोहित भन्ने मान्छे कहाँ अनि हुनुहुन्छ विवाह भएको चाहिँ कति भयो नि बिदा भएको 3 वर्ष भयो के भयो डाक्टर साहब के भयो कहाँ गएको यति वर्षमा बोलाएँ मैले हजुरलाई डाक्टरले 2 नम्बर कोठामा बोलाउनु भएको छ छिटोभन्दा छिटो गइदिनु होला हजुर हुन्छ, हुन्छ। बिरामी आउनुहुन्छ नमस्कार डाक्टर साहब नमस्कार नमस्कार उहाँ तपाईँको श्रीमती हुनुहुन्छ हो डाक्टर साहब मेरो आफ्नै श्रीमती हो किन के भयो डाक्टर साहब हेर्नुहोस् तपाईँहरूले त अपराध गर्नुभयो त हामीले के गर्यौँ डाक्टर साहब त्यस्तो केही गरे जस्तो त लाग्दैन डाक्टर साहब हेर्नुहोस् नेपालको संविधान अनुसार 20 वर्षभन्दा कम उमेर विवाह गर्नु पाइँदैन तपाईँले 20 वर्षभन्दा अगाडि विवाह त गर्नुभयो र विवाह गर्नुको साथसाथै उहाँको गर्भमा बच्चा पनि भइसकेको छ यसरी सरसर्ती हेर्ने हो भने कानुनी तौरले तपाईँहरूले कति मुद्दाको फेस गर्नुपर्छ होला सोच्नुहोस् त ल ठिक छ यो मुद्दाहरूभन्दा पनि सबैभन्दा माथि त मान्छेको ज्यान नै हुने गर्दछ तपाईँले धेरै काम नगर्नुहोस् भारी सामानहरू नउठाउनुहोस् तपाईँले गरेको एक केयरलेसनेसको कारणले गर्दा पछि तपाईँलाई समस्या आउन सक्छ त्यसै कारणले गर्दा ख्याल गर्नुहोस् औषधिको लिस्ट लेखिदिएको छु मेडिकल जानुहोस् फलोअपका लागि आइराख्नुहोस् है हुन्छ धन्यवाद डाक्टर साहब हस् एकदम ख्याल गर्नु है सिस्टर हजुर सर अर्को को हुनुहुन्छ पठाउनुहोस् त हजुरको पालो रहेको छ कहाँ हुनुहुन्छ हजुर नातिनी यही छु हजुरको चाहिँ यो रिपोर्ट लग्नु अनि हजुर चाहिँ 3 नम्बर कोठामा गइदिनु होला है ल हुन्छ नातिनी हस् जानु राम्रोसँग जानु है बुवा। पनि कति बेर लाग्यो ओहो डाक्टर साहब नमस्ते नमस्कार नमस्कार बा बस्नुहोस् न ए बाबु के कति समस्याले आउनुभएको नि अब बाबु हात खुट्टा दुख्छन् कम्मर कति खान्छ छाती पनि सुहा सुहा गर्छ यो निको हुने दबाई के होला डाक्टर साहब योभन्दा पहिले कति चेक जाँच गराउनु भएको थिएन अब छैन अब चाहिँ यहीँ आएको लामो सास तान्नुहोस् त अझै लामो तान्नुहोस् न ए डाक्टर साहब सासै नभएको बुढोलाई कति लामो तान्नु भनेको म त मरिँदैला ए बाबा नि बिस्तारै तान्नुहोस् न अनि बाले कहीँ कतै नसालु पदार्थ प्रयोग गर्ने गर्नु भएको छ अब बाबु एक्लो बिरामी मान्छे दुःख भुलाउनलाई यति एक गिलास चिनी पार्छु अनि चाहिँ बेलुका 3-4वटा चोट मात्रै हो अरू केही छैन हेर्नुहोस् त्यस्ता नसालु पदार्थले हजुरको स्वास्थ्यलाई असर गर्ने गर्दछ त्यसकारण त्यसलाई छोड्नु पर्यो ल 15 दिनका लागि के औषधि लेखिदिएको छु होइन यसको प्रयोग गर्नुहोस् त्यसपछि फलोअपमा के हुन्छ हेरौँला है ओहो 15 दिनको औषधि बाबु आजै निको हुने छैन बरु सुई हालेर हुन्छ भने यता घोइदिउँ सुई घोइदिउँ त ए बाबा नि त्यस्तो भनेर कहाँ हुन्छ त्यत्रो
ठुलो हाई डोजको औषधहरू प्रयोग गर्दा तपाईँले अरू औषधिले कामै गर्दैन र त्यस्तो हाइटको एन्टिबायोटिकहरू प्रयोग गर्ने भने मान्छेको ज्यानै जान सक्ने खतरा पनि हुन्छ। त्यसै कारण भने अहिलेलाई यही औषधि प्रयोग गर्नुहोस् अनि त्यस पश्चात के हुन्छ पछि हेरौँला नि है। ल हुन्छ त त्यसो म गए त हस् आफ्नो ख्याल गर्नुहोस् है। 15 दिन खाने औषधि म त बिर्सिरहन्छु नातिनी म गएँ है त। हस् बुवा जाऊ। सिस्टर सर अबको केही टाइमको ब्रेक हुन्छ बिरामीहरूलाई पनि खबर गरिदिनुहोस् है। हस् डक्टर चाहिँ अहिले छुट्टी छ अनि उहाँ नास्ता खानु जानुभएको छ। हजुरहरूलाई पनि भोक लाग्छ भने नास्ता खाएर फेरि पर्चे हातमा लिएर आउनु होला। हस् एकछिनपछि म पनि लागेँ। यस्तो अवस्थामा पनि कति काम गर्नु परेको, घरको काम सब लथालिङ्ग छ। यो कोट धोइदिनु पर्ने कुराको बस यस्तो अवस्थामा किन यति गाह्रो काम गरेकी तैँले? घरको काम सबै लथालिङ्ग छ। बाहिर एकजना कमाउन जानै पर्यो। ज्वाइँ गइदिए ज्वाइँ बनाउँदा बाहिर काममा गएका छन्, आउँदै होला नि बाटोमा। हेर यस्तो अवस्थामा छोडेर पनि कहाँ गएछन्? ए ज्वाइँ साहब, ए ज्वाइँ साहब, कस्तो के भयो के भन्नुहुन्छ? तपाईँ कहाँ जानुभएको थियो? अहिलेसम्म मैले कति बोलाएँ तपाईँलाई? यहाँ आउँछु, यस्तो अवस्थामा पनि आउँछुले किन यति गाह्रो काम गरेको? मैले भनेको नि तिमीलाई। अब चुप लाग्नु, छिटो हिँड्नु, हस्पिटल लगेर जाऊँ। अझ गराउनुहुन्छ? मेरो बुढीलाई चोट त लागेको छैन। किन नलाग्नु र चोट? लागेछ र? देख्नुभयो त बाल विवाह गर्नका नतिजाहरू। सानै उमेरमा विवाह गर्नाले घरमा आर्थिक अवस्था एकदमै कमजोर भएको छ। दुवैजना अपरिपक्व हुनाले घरमा झैझगडा भइरहेको छ। पढ्न पाएको छैनन्, भविष्यमा नकारात्मक प्रभाव परिरहेको छ। त्यसैले हेर्नु, हामी सबैले आफू एउटा परिपक्व भएपछि मात्र विवाह गरौँ, आफू पनि सभ्य बनौँ र सभ्य समाजको निर्माण गरौँ। र यो त तपाईँले हेरिसक्नु भएको छ। र अब तपाईँलाई देखाउन गइरहेको छु एउटा परिवारको कथा। एउटा परिवारमा आमा बाबाका लागि छोराछोरी भनेको सब थोक हुन्। छोराछोरीकै लागि भनेर रात दिन नपनि रगत पसिना बगाएर मेहनत गरिरहेका हुन्छन्, काम गरिरहेका हुन्छन्। यो त हामी सबैलाई थाहा छँदैछ। र तपाईँहरू अब हेर्दै हुनुहुन्छ हाम्रो परिवारमा के हुन्छ। आउनुहोस्, स्वागत छ हाम्रो परिवारमा। ओहो रविकी आमा, खै मेरो ब्याग कहाँ छ? सब रेडी गरिदिएको छु। ओहो सधैँ जाँदा भनेको ढिलो भइहाल्छ। ल बेटा म गएको है त। बाबा के को भन न? मैले के भनेको थिएँ बाबा? ओ सरी बेटा, चिन्ता नगर न। सब सामान मैले लिस्ट बनाएको छु, ल्याइदिन्छु आज बेलुका। राम्रोसँग बस है। हजुर बाबा। बाबा बाबा हजुर हजुर। मामुले सधैँ एउटै खाजा दिनुहुन्छ, मलाई त इरिटेट लागिसक्यो बाबा। ए के चिन्ता लिएको? यो पकेट मनी राख, के खानु मन छ खाऊ, आफ्नो ख्याल गर, राम्रोसँग पढ है त बाबु। हस् बाबा, बाई बाई। ओहो हेर त, मेरो बुढी त कति राम्रो देखिएको, काम गर्दा नि कति राम्रो देखिएको कि तिमीलाई। हो फगाउन त खुब आउँछ है। फगाउने भनेको आफ्नै बुढीलाई त हो नि, अरूको बुढीलाई फगाउने कुरा भएन क्या अरे। ल म गएको है त। ए साथी, भरे मेरो मिटिङ छ, आउन अलिक ढिला हुन्छ होला। आजको बेलुकाको डिनर मेरो बाहिरै हुन्छ, राम्रोसँग बस्नु है। ए सुन्नुहोस् त, हजुर हजुर। भान्साको लागि केही सामान सकिएको थियो, नुन तेल बेसार मसरुम, अनि बाबुको लागि च्यवनप्रास पनि लिएर आउँ। ए ल के त लिस्ट पाएर मलाई फेसबुकमा म्यासेज गरिदेऊ, म डेलिभरी गराइदिन्छु है त। बाई बाई बुढी।
हजुर मामु स्कुलको लागि लेट हुन्छ छिटो रेडी हो हस् मामु छिटो है हस् आजको यस वडा स्तरीय वक्तित्व कला प्रतियोगितामा रविले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई पुरस्कार वितरण तथा अभिवादन गरिदिनु हुन आदरणीय सरलाई म हार्दिक अनुरोध गर्दछु। सर धेरै धेरै बधाई छ रवि, अझै यस्तै गर्दै जानु, हाम्रो विद्यालयको नाम राख्नु ल, बधाई छ। थ्याङ्क यू सर रवि बधाई छ तिमीलाई आफ्नो वडाको र आफ्नो आमा बुवाको नाम राखेकोमा। यस्तै मेहनत गरिराख्नु, अगाडि बढिराख्नु। ल बेस्ट अफ लक है। थ्याङ्क यू सर सर स्कुल 3 टप गरेछ नि, स्कुलको नाम राख्यो भनेर कत्रो सम्मान गरिरहेछ। साह्रै ज्ञानी छ हाम्रो छोरो। मेरो छोरा पो हो त खै। ओहो छोरा आइपुगेछ त बाबु। ल बधाई छ है तिमीलाई। ल तैँले त बाबुको नाक त एकदम लामो घेउडा आत्रो बनाइ गरे है त गरौँ। ल यही खुसियालीमा ओ के भन्छ यो पनि बाइकको लाइसेन्स लैज। आज इन्जोय गर है त। हस् ल यसले चाँडै आऊ है बाबु। हेर त हाम्रो छोरा त कस्तो लगाइन्छ बाबु। यस्तै भयो भने त इन्जिनियर गर्नुपर्छ है त बुढी। भनेको मानेपछि त छ नि। हो, मानेको कि एकदम ज्ञानी छ हाम्रो छोरा त। मलाई मात्रै बोलायो क्या हो यो बर्थडेमा बोलाउने अनि मलाई मात्रै बोलाउने तिमीले? ए ज्याकी ब्रो आइसक्या? ओहो तपाईँ ढिलो गर्ने आता यस्तै गर्नु तपाईँ। घरमा थोरै केक सेक काट्ने कार्यक्रम थियो, त्यो गरेर आउँदा थोरै ढिला भयो क्या। ल ल यहाँ लथालिङ्ग रहेछ, एकछिन मिलाइदिउँ है। अरू केटाहरू आएका छैनन् अझै? कहिले त हजुरले बोलाउनु भएको होइन र? सबलाई झन् छिटो आऊ है, मेरो थोरै काम छ, म थोरै लेट हुन्छ है भनेको त। सबभन्दा अगाडि त म बोल्छु त यार। ओ रवि भाइ। ओ मेरो रवि भाइ, ओ भाइ कति ढिलो गरेको क्या तिमीले त? अब के गर्ने यस्तै छ। अनि हाम्रो ब्रो कता गयो त यार, अझै आउँदैनन् त? ओ दोस्त यार ठिक छ। ओ यार ठिक छु यार। तिमी कतिखेर आएको? ओ ब्रो यार, ह्याप्पी बर्थडे ब्रो यार। थ्याङ्क यू यार। अनि किन यति ढिला? ल सबैजना जम्मा भइसक्यो रवि भाइ। ल रवि भाइ केक लिएर आऊ त। ल ल दाइ ल दाइ ल आजको रात रोशन दोषको नाम है। ल केटा हो, आजको पुरा रात रैला गर्नुपर्छ। ज्याकी ब्रो ब्रो के काटौँ न यार, आइम सो हङ्ग्री के यार। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. ल थ्याङ्क यू केटा हो। केक पनि काटियो, अब हामीसँग के सामानहरू आएका छन्, सुरु गरौँ है त अब। हस् दाइ। बाबु चुरोट निकाल। लिनु दाइ। ब्रो यसरी बर्थडे पार्टी कहिले मनाउनु भएको छ केटा हो? हेर केटा हो, हामी सधैँ 4 जना जुनसुकै पार्टीमा पनि रमाइरहेका हुन्छौँ। हामी यता रैला गरिरहँदा त्यो रवि भाइ कि फ्रुटी बनेर बस्छ कि जुस खाएर बस्छ। आज जसरी हुन्छ त्यसलाई चुरोट खुवाउनुपर्छ, अरू मलाई थाहा छैन। हुन्छ दाइ हुन्छ। ल रवि भाइ आज तैँले नयाँ एक्सपिरियन्स लिनुपर्छ है। आज तैँले यसको प्रयोग गर्नै पर्ने हुन्छ। नखाने दाइ नखाने दाइ। भाइ रोशन दाईको बर्थडेमा आएर दाइले भनेको मान्दैनस्? दाइ नखाने प्लिज दाइ। ओए खान के हो दाइले भनेको मान्दैनस्? आई हामीसँग किन हिँड्छ त? दाइ दाइ एक पटक मात्रै दाइ।
क्या मजा आयो यार दोस्त यार सिक्यो है सिक्यो क्या हेर्नुहोस् न। क्या सही हुने साथी हेर त केटा हो अनि हेर्नुहोस् त यसको हातमा चुरोट क्या सुहाउँछ नि अनि खान्न भनेर हुन्छ मैले भनेको थिएन साथी एक सरको त्यसको दुने अर्को भनेर होइन साथी पहिलोचोटि खाएको ल केटा हो अब यो शान्त माहौललाई रमाइलो गर्नु पर्यो ऱ्यापर साथी मिठो ऱ्याप जाओस् त ल म यो शान्त माहौललाई ऱ्याप एउटा हानेर रमाइलो गराउँछु है तिमीहरू बिर्दियो सिमसिमे पानीमा झल्ले बेमन गर्छौ कि जिन्दगानीमा सिमसिमे पानीमा झल्ले बेमन गर्छौ कि जिन्दगानीमा हचिलो म तिम्रो त्यहाँसम्म फसेँ म त कान्छीको फिगर देख्दा आमा कसम बसे म त नमान्नु पिरो कोहीको तिम्रो लागि पुरी बसु दुईटा बस अझै म त फर्केर आए कान्छी तिम्रो त्यो गाउँतिर एक कति भयो पहिला पछि जाँदा काम साथसाथको मतलब छैन हेर खाली टाइमतिर उडाइ लाग्छु तिमीलाई पुरी बसु गाउँतिर सिमसिमे पानीमा झल्ले बेमन गर्छौ कि जिन्दगानीमा सिमसिमे पानीमा झल्ले बेमन गर्छौ कि जिन्दगानीमा एक्लै छोरो अब के गर्नु भनेको केही मान्दैन आजभोलि अब यस्तै त सब काम आफै गर्नुपर्छ घरको काम कहिल्यै सघाउने होइन कहाँ गयो होला यत्रो बाउ छोरा दुई बाउ छोरा भएर केही काम आउँदैन सब लथा लिङ्ग छ हेर रवि हजुर मामु के हो यो मामु आँखा देख्नुहुन्न यो कसरी आयो मामु अस्ति ल्याम पठाउनु मात्रै त्यो हो मामु हेर केटा आजभोलि तेरो चाला मलाई ठिक छैन घर पनि टाइममा आउँदैन खाना पनि टाइममा खाँदैन कहाँ गइरहेको म गएँ बाई बाई होइन कहाँ जाँदाको फेरि इभिनिङ वाक जाँदैछु मम्मी नजा भनेको सुन्दैन मामु गएँ बाई अरे कहाँ जाँदाको फेरि बाई मम बाई बाबु नजा भनेको जानु न मम्मी सुन्दैन जानु के बाबाको बाइक लगेर गएँ मम बाई कहिले केही भनेको मानु छैन यस्तै छ आमा कति राम्री पैया हुन्थे नि को हुन्थे नि आमा ओए फुच्चे ओए बोला जिसका बता लियो हेलो फुच्चे बोल अरे दाइ सरी दाइ दाइ एकचोटि माफ गरिदिनु दाइ सरी बोला बोला रिस थपे दाइ सरी दाइ एकचोटि माफ गरिदिनु दाइ प्लिज दाइ अबदेखि आज त्यसलाई एकदम दाइ प्लिज आजदेखि त्यसलाई रिस पनि तेरो आँखा तर गोटी खेल्दैछ थाहा हेर्दैन दाइ साला फुच्चे दाइ चला भनिदिन्छु जा भन एक्सक्युज मी सर हजुर भन्नुहोस् त सर त्यो हाम्रो कक्षाको कपी थियो नि हजुर त्यसले मलाई आज पिटी रवि कम टु अफिस तपाईँ गएर लेखेर बस्नुहोस् हजुर सर किन बोलाउनु भएको होला तल बस्नुहोस् हजुर सर रवि हजुर सर तपाईँको पारा आजकल यति राम्रो विद्यार्थी अनि यस्तो झगडा गर्ने हो होइन सर भोलि तपाईँको अभिभावकलाई बोलाएर ल्याउनुहोस् जानुहोस् सर एकचोटिको लागि माफ गरिदिनु सर प्लिज जानुहोस् म अरू केही सुन्दिनँ जानुहोस् एकचोटिको लागि मात्रै सर अबदेखि मैले यस्तो सुनेँ भने दुइटैलाई सर प्लिज एकचोटिको लागि मात्रै अबदेखि यस्तो गर्ने कि नगर्ने नगर्ने सर नगर्ने जानुहोस् अब मैले सुन्नु नपरोस् ल सर बाई भर्खरै मात्र रुपडियाबाट ताजा माल लिएर आएको छ है बाँसगढी चोकमा छु छिटो गरेर आइज ल बोलाएको आउन नि कति ढिला गरे त नि झन् यो ढिला भइरा बेला ए आइ पो सकेछ त पैसाले पुरा त छ नि जे भयो नि यो धन्दामा कमाइ चाहिँ छ के तर हिजो रवि भाइ आउँछु भनेर मैले अस्ति त्यसलाई खुवाएको थिएँ हिजो आएन आज पनि आउला जस्तो छैन त्यो पैसै नदिएर भाग्ने मूलमा त बसेको छैन
सँगै लाग्न लाग्यो मलाई त हो दाइ लास्ट गर्नु भएको छ केही छैन दाइ ए रवि भाइ त आइस हजुर दाइ तेरो त अस्तिको बाँकी छ त कान्छा पहिला अस्तिको दे नानी पाउँछस् ल म कसम दिइहाल्छु नि पैसा दाइ आज दिनु न प्लिज दाइ लास्ट सिन गरेर छ दाइ हेर भाइ मलाई पनि सिधैमा थोडी नै मिल्छ चिनेको भाइ भनेर 2-3 पटक खुवाइसके हिजो आउँछु भने हिजो पनि आएनस् आज त बिना पैसा पाउँदैनस् नि भनिदिएको छु दाइ प्लिज दिन लास्ट सिन गरेर छ दाइ प्लिज दाइ ए रवि भाइ ए बाबु छोड न ए छोड साला खाते हेर भाइ तेरो र मेरो सम्बन्ध एक ठाउँमा छ मेरो व्यापार अर्को ठाउँमा छ चाहे लुट्छस् चाहे चोर्छस् या भिख माग्छस् मलाई मतलब छैन मलाई मेरो पैसा आजसम्म जसरी पनि चाहिन्छ भनिदिएको छु नि पैसा सैसा ल्याउनु छैन माल खान्छु भन्छन् यस्ता त छन् खाते सालाहरू हजुर दाइ यहाँ हामीसँग छ यहाँ हस् दाइ ल ल दाइ हस् दाइ पैसा छैन दाइ तँ बोलाउन भाइ तिमी ल ल दाइ इन्जेक्सन हाल्ने भाइ तिमी म हाल्दैन यो तार बाँधिदिउँ न माथि हुन्छ हजुर भाइ आपसिन बाँधिदिउँ दोस्त टाइट गर त्यो माथि गरिदिउँ न यार यो दबाई हालिदिउँ न नयाँ बनाउँदै गर्छु ल ल दोस्त यार म हाल्दै गर्छु मजा आयो यार हजुरहरूले हेर्नुहुन्छ दिन देख्नु सबै गाजा चुरोट खाएर बसिरहेका छन् यस्तो दिन दाडे गाजा चुरोट खाँदाखेरि नि घर परिवारले केही नभन्ने नगरपालिका सरकार किन कसैले केही भन्नुभएको छैन यो हुनुमा कस्तो दोष छ कसैले भन्न सक्नुहुन्छ सक्नुहुन्छ भने सबैले भनिदिनु होला र म हजुरहरूलाई यस्तो खबर सधैँ नै लिएर आइरहनेछु र म हजुरहरूको प्यारी सीता दिदी राम्रोसँग भनेको गराइदिनु सही झल्ली र भल्ली छिटो मेरो मोबाइल दे छिटो के को होला बाटोमा यस्तो लगाएर मिल्छ के भयो मोबाइल चल्छ छोड मोबाइल चल्छ सधैँ आए चाहिँ बाबा लोनी के सुन्नु यस्तो लोनी के भयो यस्तो यो भगवान हे रवि काका कहाँ छ हैन कहाँ गयो बुढा यो लोनी के भयो होइन के भयो छोरो त बाउलाई छ नि बास्कडी बेलाम गएर कस्तो मोबाइल चोरेछ रे अहिले पुलिसले फोन गरिदिए हे भगवान के गर्ने होला के भन्छ मैले त पहिले भएन त्यो चालमा ठिक छैन घरबाट भाइ जान दिनु हेर पोट ल्याउनु छैन खालि झगडा गऱ्यो स्कुलमा गयो झगडा गऱ्यो ट्युसनमा गयो झगडा गऱ्यो खालि आवाजसँग बुल्यो हे भगवान के सुन्न पर्यो यस्तो हैन कति कराको छोरालाई पुलिसले लगेको छ जाउँ न छिटो भेट्न जाउँ न त्यसलाई त जानेछु मैले आज डाक्टर साहब नमस्कार डाक्टर साहब नमस्कार किन आतिनु भएको डाक्टर साहब मेरो च्यानललाई बचाउनु पर्यो उनलाई हिजोबाट पेटा लागेको छ बाटोमा आउँदा ढिलो भइगयो ए एकछिन पर्खनुहोस् नआतिनुहोस् न कता हुनुहुन्छ यता आउनुहोस् न
रवि मेरो छोरालाई के भयो लौ रवि मेरो छोरालाई कसरी यस्तो गर्यो यस्तो बाबु रवि के भयो यस्तो बाबु कसरी आइपुगिस् त यहाँ के भयो यस्तो अब तैँले के गरेको त किन यस्तो गरिस् होइन बाबा मलाई अलिक निकाल्नु पऱ्यो बाबा जसरी पनि अलिक निकाल्नु पऱ्यो मैले एक्लो छोरो कसैले मारिदेला कसैले फसाइदेला कतै नजा बाबु राति भनेको के भयो नि रविको बा तपाईँ नै हो माने हो मिलाउनु रविको सामान रविकामा चिन्ता लिनु पर्दैन चोरीको केसमा छ अनि गाँजा चुरोट पनि खाँदा रहेछन् त्यो देखियो तपाईँ यता आउनुहोस् त हजुर सर के हो भन्नुहोस् त रविले विगत लामो समयदेखि गाँजा चुरोट सेवन गर्दो रहेछ अनि चोरीको केसमा पनि आउँदा रहेछन् अनि यताउता केटाहरूसँग झगडा गर्ने पनि रहेछ अब यता व्यवस्थापन गर्ने हामीले नै गर्दैनछौँ तिमीले केही गर्नु पर्दैन राम्रोसँग हेर्नु होला ल सर पहिला त एकदम इमान्दार नै थियो छोरो के भएर बिग्रियो अब तपाईँले सुधार गरिदिनु होला राम्रोसँग ल हुन्छ सर है तपाईँकै ल हुन्छ ल यो छोरा त सहीले सुख दिने भएन हेर त हेर हेर खाप्चोहरू त खाप्चोहरू भरै क्या होला मलाई त हेर त बोलाएको समयमा अझै आएका छैनन् कता हराएछन् कुन्नी सरी मोहित सरी अंशु हामीले केही गर्न सकेनौँ तपाईँको बच्चालाई हामी बचाउन सफल भएनौँ मैले अगाडि पनि भनेको थिएँ तपाईँले धेरै काम नगर्नु होला यसले पछि धेरै असर पर्नेछ र त्यसले पनि केही हदसम्म यो काम भएको छ भने 17 वर्षको उमेरमै उहाँको गर्भमा बच्चा बसेको थियो र त्यो उमेरको अपरिपक्वताको कारणले गर्दा आज म यो दुखी हुँदै भनिरहेको छु तपाईँ कहिल्यै आमा बन्नुहुने छैन अन्सु मलाई माफ गर्नु होला तर फेरि पनि भन्छु तपाईँ कहिल्यै आमा बन्नुहुने छैन यो सब मैले गर्दा भएको यसको दोषी तिमीले के भनेको के हो मेरो पहिलाको जिततिर दबदबीले गर्दा त भएको मैले पनि ठुलो गल्ती गरेको छु मलाई पनि माफ गर्थ्यो है गर्दै गरेकी बालक छोरीको समाजको डर र पैसाको लोभले बिहेको कुरा नगर्नु पर्थ्यो तँलाई गाह्रो परेको बेला तेरो कुरा सुनिदिनु पर्थ्यो तेरो यो अवस्थाको दोषी नहो छोरी देख्नुभयो हिजो सपनाले भरिएका यी आँखाहरूमा आज डर र भयको कालो बादल मडारिरहेको छ हेर्नुहोस् त यी हातहरूले किताब र कापी समाउनु पर्ने थिए तर आज अँध्यारोबाट समाइरहेका छन् यी आँखाहरूमा हजारौँ सपना चम्किरहन पर्ने थिए तर आज घरको जिम्मेवारीले भरिएका छन् त्यसैले सधैँ मैले जस्तै घरको काम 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 अफिसको काम काम मात्र नभन्नुहोस् घरमा छोराछोरीलाई समय दिनुहोस् छोराछोरीको साथी बनिदिनुहोस् सधैँ पैसा दिएर मात्रै मैले त सबै गरेको छु भन्ने कदापि नठान्नुहोस् त्यसैले हेर्नुहोस् आज यो दुःख मेरो घरमा परेको छ भोलि तपाईँहरूको घरमा पनि पर्न सक्छ त्यसैले सबैजना सचेत हुनु होला आज यो समस्या उहाँहरूको छोराछोरीलाई परेको छ भने भोलि तपाईँहरूको छोराछोरीलाई नपर्ला भन्न सकिँदैन त्यसैले किशोर किशोरीलाई अपराधी होइन उनीहरूको सुनौलो भविष्य बनाऊ हेर्नुहोस् आज यो घरमा यस्तो अवस्था आउनको कारण के होला त यो हुन जिम्मेवारी को तपाईँ हो तपाईँहरू हो यो हुनुमा जिम्मेवारी तपाईँ हो म हो हामी हो र तपाईँ हामी सबैको जिम्मेवार छ हो तपाईँ हामी सबैको जिम्मेवार छ यसमा जो देखेर पनि व्यवस्था गर्छ जो क्रोधलाई क्रोध भन्न डराउँछ त्यो पनि दोषी हो हेर्नुहोस् तपाईँ हामी चुप बस्नकै कारणले गर्दा आउने गर्छन् यस्ता समस्याहरू निम्तिने गर्छन् यस्ता समस्याहरू त्यसैले हामीले अहिले र आजैबाट नै हामीले यस्ता समस्याहरू हटाउनै जानुपर्छ नसालाई होइन हामीले नयाँ आशालाई बनाऊ सबै मिलेर भनौँ नसा होइन नसामुक्त जीवन चाहिन्छ नशा होइन नशामुक्त जीवन चाहिन्छ नसा होइन नसामुक्त जीवन चाहिन्छ नशा होइन नशामुक्त जीवन चाहिन्छ यो उमेर विवाहको होइन सपनाको हो यो उमेर विवाहको होइन
शारीरिक मानसिक अनि आर्थिक पनि हो बिहेभरि 20 वर्ष पारी बिहेभरि 20 वर्ष पारी